वेलकम बैक टु आवर न्यू भिडियो। यसमा हामीले कुरा गर्दैछौँ प्रोपर्टिज अफ जेड ट्रान्सफर्म। बाबाले मजा आउनेलाई चाहिँ किनकि यही नै हामी अघि नैबाट एकदम त्यो हुन्छ नि कहीँ हाम्रो अल्टिमेट डेस्टिनेसन भन्दै भन्दै हिँडेको चिज चाहिँ यही हो। सो लेट्स सी अल द प्रोपर्टिज मैले यहाँ लिस्टिङ गरिसकेको छु। लिनियरिटी, सिफ्टिङ, टाइम रिभर्सल, स्केलिङ इन जेड प्लेन, डिफ्रेन्सिएसन इन जेड प्लेन, कन्भोल्युसन छ। मेरो पनि टार्गेट के छ भने अब मैले सिधै लिनियरिटी भन्ने बित्तिकै मैले जे भन्ने छु त्यो सिधै एकैचोटि याद होस् क्या। अनि स्केलिङ भन्ने बित्तिकै सबै गुटुङ थाहा होस्, त्यो लेभलमा जानु पऱ्यो। त्यसरी चाहिँ गरेपछि बल्ल हामीलाई मजा आउँछ। सो लेट्स सी द लिनियरिटी प्रोपर्टीले के भन्छ त। लिनियरिटी भनेको तिम्रो टाइम बचाउनको लागि म यहाँ फेरि लिनियरिटी भनेर लेख्नेवाला छैन, म 1 नम्बरमा छु। सो लेट्स डु दिस। हामीसँग दुईवटा सिग्नल छ, याक्स1 यान छ, जसको चाहिँ जेड ट्रान्सफर्म के हो त याक्स1 जेड हो, र अनि हामीसँग याक्स2 यान छ, जसको चाहिँ जेड ट्रान्सफर्म के हो त याक्स2 जेड हो। भने लिनियरिटी प्रोपर्टीले के दिन्छ भन्दा यस्तो भन्छ, यदि एउटा कन्स्ट्यान्ट टर्म ए याक्स1 यान प्लस बी याक्स2 यान छ भने यसको पनि जेड ट्रान्सफर्म भन्दा फेरि के हुन्छ त अब ए याक्स1 जेड प्लस बी याक्स2 जेड हुन्छ भनेर भन्छ। ठिक छ। र यो लिनियरिटी प्रोपर्टी हामी प्रुफ गरिराख्नु पर्दैन, किनकि जेड ट्रान्सफर्म भनेको आफ्नै समेसन थियो होइन त। समेसन हो भनेपछि लिनियरिटी प्रोपर्टी समेसन होल्ड गर्छ। पर्फेक्ट। ल ठिक छ। अब यसको आरओसी के हुन्छ त, पोइन्ट त त्यो हो नि त भाइ। आरओसी के हुन्छ, रिजन अफ कन्भर्जेन्स के हुन्छ त। ल ठिक छ। यसको जिन के हुन्छ त, जिन हुन्छ आरओसी अफ याक्स1 जेड भनौँ इन्टरसेक्सन आरओसी अफ याक्स2 जेड। दुईटैको आरओसी को इन्टरसेक्सन चाहिँ हुन्छ। मैले पनि सुरुमा सुन्दाखेरि सोचेको थिएँ युनियन हुनुपर्ने होइन र जस्तो, तर युनियन होइन भाइ, इन्टरसेक्सन हुन्छ। किनकि एउटा पोइन्ट इन्टरसेक्सन किन हुनुपर्छ भन्दाखेरि दुईटै चाहिँ त्यहाँ तिमी इन्फाइनाइट हुनु भएन नि त। फेरि त हामीलाई त इन्फाइनाइट भइदियो, एउटा इन्फाइनाइट नहुने ठाउँमा अर्को इन्फाइनाइट भइदिन्छ नि, इन्फाइनाइट पनि कम्बाइन गरिदिन्छ नि त उसले चाहिँ के अरे युनियनले, त्यो इन्टरसेक्सन हुन्छ। यो थियो लिनियरिटी। अब सिफ्टिङ प्रोपर्टीले के भन्छ, हामीसँग याक्स एन छ, याक्स एनको याक्स जेड हो भने याक्स एन माइनस के ले चाहिँ हामीले जेड ट्रान्सफर्म हो भने यो जेड ट्रान्सफर्म सिफ्टिङ गऱ्यो भने सिफ्ट गरेको जेड ट्रान्सफर्म चाहिँ के हुने त जेड माइनस के याक्स अफ जेड हुन्छ। पर्फेक्ट। याक्स अफ जेड हुन्छ। यो चाहिँ एकदमै धेरैचोटि युज हुने सिफ्टिङ प्रोपर्टी। एन माइनस केले सिफ्ट हुँदाखेरि जेड माइनस के हुन्छ, यसको आरओसी के हुन्छ, आरओसी के हुन्छ त आरओसी हुन्छ सेम एज याक्स जेड, सेम एज याक्स जेड। एन माइनस के को आरओसी पनि हुन्छ सेम एज याक्स जेड प्लस र एन्ड इफ के लेस देन 0 छ भने जेड इक्वल्स टु कति एक्सेप्ट यो चाहिँ, र के ग्रेटर लेस देन 0 छ भने जेड इक्वल्स टु कति हुन्छ मैले हेरिहालेँ। के ग्रेटर देन 0 मा जेड इक्वल्स टु 0। ओके। जेड इक्वल्स टु के ग्रेटर देन 0 छ भने चाहिँ एक्सेप्टेड जेड इक्वल्स टु 0 हुनु भएन, त्यतिखेर कजल सिस्टम भयो नि त। अनि गएर के लेस देन 0 छ भने जेड इक्वल्स टु इन्फिनिटीमा बाहेक याक्स जेड सेमै हुने भयो। यो कुरा थियो सिफ्टिङको लागि। पर्फेक्ट। यो कुराहरू युज भइरहन्छ। र अर्को अब यो कुरा हामी प्रुफ गरेर हेरौँ त, किनकि यो चाहिँ इम्पोर्टेन्ट प्रोपर्टी हो, लिनियरिटी प्रुफ गरिराख्नु पर्ने, यो चाहिँ हामी प्रुफ गरेर हेर्छौँ। सो लेट्स सी दिस। सो ओके, हामीसँग के छ त याक्स यान माइनस के जेड माइनस यान हो नि त होइन, याक्स जेड भने ओके यस्तो भनौँ त, जेड ट्रान्सफर्म अफ याक्स एन माइनस के भनेको यस्तो हो, यही नै हो, यान इक्वल्स टु माइनस इन्फिनिटी टु इन्फिनिटी, यही नै हुन्छ कुरा। अब यसमा के गरौँ त हामीले, ओके यस्तो गरौँ, पुट याम इक्वल्स टु यानमा माइनस के पुट गऱ्यो भने अब के हुन्छ होला, यो भयो भने अब लिमिट त इन्फिनिटी नै जान्छ अभियसली। यानमा माइनस इन्फिनिटीमा माइनस के जोडेर कौन सा त्यो उसो भने इन्फिनिटी नै बन्यो। यानको भ्यालु के हुन्छ योबाट, याम प्लस के हुन्छ, यसले कुरा हेरौँ है त। ठिक छ। यो चाहिँ हामीले प्रुफ गर्नुपर्ने छ। सो यान इक्वल्स टु माइनस इन्फिनिटी टु इन्फिनिटी, याक्स एन माइनस के को ठाउँमा मैले याम राख्न पाएँ, जेड माइनस यानको ठाउँमा मैले कति राख्न पाएँ, माइनस एनको ठाउँमा माइनस याम प्लस के राख्न पाएँ। यहाँसम्म ठिक छ। गुड। सरी मैले यहाँ चेन्ज गरेपछि अब यो याम हुनुपर्छ, याम इक्वल्स टु माइनस इन्फिनिटी टु इन्फिनिटी याक्स याम
जेड माइनस एम डट जेड माइनस के भन्न पाइयो, माइनसले मल्टिप्लिकेसन खोलिदिएँ मैले। भेरी गुड। अब के हुन्छ यो, ल जेड माइनस के त यसमा डिपेन्ड गरेको छैन, यसलाई मैले बाहिर निकाल्न मिल्यो। एम इक्वल्स टु माइनस इन्फिनिटी टु इन्फिनिटी एक्स अफ एम जेड अफ माइनस एम। यो भने के हो भाइ, यो भने जेड ट्रान्सफर्म नै होइन त, जेड ट्रान्सफर्म अफ एक्स अफ जेडै होइन त, यो भने त एक्स अफ जेड हो नि त, सरी यो भने एक्स अफ जेड हो नि त, एक्स एम छ या जेडको पावर माइनस एम छ भनेपछि जेड इन्भर्स जेड पावर माइनस के एक्स अफ जेडै आएन त। दिस इज हाम्रो आयो एक्स अफ जेड भनेर, जुन चाहिँ हामीले प्रुभ गऱ्यौँ। ठिक छ, प्रुभ गऱ्यौँ हाम्रो सिफ्टिङ थ्योरी, सिफ्टिङ प्रोपर्टी, यहाँसम्म ठिक छ। भेरी गुड। यो त इम्पोर्टेन्ट प्रोपर्टी, एकदमै धेरै याद गर्नुपर्ने प्रोपर्टी। अर्को छ अब टाइम रिभर्सल। लेट्स सी दिस फटाफट। ओके, टाइम रिभर्सल यो भने कस्तो भन्दा एक्स एनको के छ त हामीसँग जेड ट्रान्सफर्म चाहिँ एक्स अफ जेड छ भने एक्स माइनस एनको जेड ट्रान्सफर्म के हुन्छ त, अब एक्स अफ जेड इन्भर्स हुन्छ। पर्फेक्ट, ठिक छ। जस्तो यो कुरा म इक्जाम्पल दिएर देखाइहाल्ने चाहिँ यही छ, हामीसँग सबै कुरा हामी हेरि नै हाल्नेछौँ। ठिक छ, ओके। सो एकचोटि म हेरेँ। भेरी गुड। अब अर्को एउटा कुरा हो, यदि यसको आरओसी के थियो त, अघि हामी आरओसी कुरा गऱ्यौँ सिफ्टिङमा हामीले कुरा गऱ्यौँ। ओके, यसमा आरओसी यदि R1 देखि जेड चाहिँ R2 सम्म छ भने अब रिभर्सलमा के हुने त, 1/R1 देखि जेड R2 सम्म 1/R2 सम्म हुने। ठिक छ, 1/R2 सम्म हुने यसको ल ठिक छ। 1/R1 देखि 1/R2 सम्म चाहिँ अब यसको नयाँ आरओसी चाहिँ यो बन्छ जेड इन्भर्स गरेपछि। अब यो चाहिँ हामीले एक्स यान अब यु यान र यु माइनस यानको भन्यो भने चाहिँ यु यानको निकालेर अनि हामीले जेड इन्भर्सको सिधै जेडको ठाउँमा जेड इन्भर्स पुट गरिदिन्छौँ, अनि त्यसपछि हाम्रो आइ नै हाल्छ। ठिक छ, पर्फेक्ट। ल ठिक छ, भेरी गुड। अब हामी के गरौँ, अहिले अर्को हेरौँ। मैले इक्जाम्पल दिन्छु सोचिरहेको थिएँ, अहिले इक्जाम्पल दिन यो यसै नै लामो होला जस्तो लाग्छ मलाई। तर हामी यो प्रोपर्टिजहरू युज गर्छौँ। तपाईँले यो कुरा चाहिँ सम्झिनु पऱ्यो, टाइम रिभर्सल युज गर्दा माइनस यान भयो भने जेड इन्भर्स गर्न मिल्छ भन्ने कुरा सम्झिनु पऱ्यो। ठिक छ, पर्फेक्ट। ल गुड। ओके, 4 नम्बरमा हामीसँग के छ त, स्केलिङ इन जेड प्लेन छ। सो स्केलिङ छ, स्केलिङ छ। यसको मतलब के भने एक्स यानको हामीसँग जेड ट्रान्सफर्म के छ अरे, एक्स अफ जेड छ भने ए यान एक्स यानको हामीसँग के हुनेछ त, अब जेड ट्रान्सफर्म चाहिँ ए इन्भर्स जेडले रिप्लेस गर्ने, जेडलाई ए इन्भर्स जेडले रिप्लेस गरे पनि हुन्छ। यो यस्तो दामी प्रोपर्टी छ जुन चाहिँ बार बार युज हुनेछ कि स्केलिङ प्रोपर्टी। यो अब यहीँ हेरौँ न, युएनको मैले निकालेँ नि, युएनको मैले निकालेँ। अब मैले ए यान युएन निकाल्नको लागि मैले जुन लपडा गरेको थिएँ नि, त्यो गरिराख्नु पर्दैन क्या। हामीले प्रोपर्टिज युज गऱ्यो भने सिधै गर्न सकिन्छ। लेट्स सी दिस इक्जाम्पल। अब यो प्रोपर्टिज युज गरौँ है त। सो यु यानको हामीसँग के छ अरे, 1/1 माइनस जेड इन्भर्स छ। यसलाई मैले जेडको फर्ममा लेखेँ भने जेड माइनस 1 हुन्छ। कसरी आएको, जेड इन्भर्सको ठाउँमा 1/जेड राखेर एलसिएम लिएर तलमाथि राख्नुहोस्, अनि यो आउँछ। यो आयो, यु यानको यो थियो भनेपछि ए यान यु यानको चाहिँ के हुने अरे, यहाँ चाहिँ मैले स्केलिङ गरेँ होइन त। स्केलिङ प्रोपर्टिजले के भन्छ त, एक्स ए इन्भर्स जेड राख भन्छ होइन त, एक्स जेडको ठाउँमा यो राख भन्छ। भनेपछि अब मसँग एक्स जेड यो छ भनेपछि ए इन्भर्स जेड बाई ए इन्भर्स जेड माइनस 1 राख्यो भने के हुने भयो त, यो भयो। यसको ठाउँमा यो राख्यौँ, यसलाई अब हामीले मिलाएर त्यही आउँछ। हेर्नुहोस् है त, ए इन्भर्स जेड छ। अब हामीले के गर्नु त, तलमाथि नै ए जेड इन्भर्सले मल्टिप्लाई गरौँ नि त। ए जेड इन्भर्सले मल्टिप्लाई गऱ्यो भने माथि 1 हुन्छ, सरी ए जेड इन्भर्सले मल्टिप्लाई गऱ्यौँ हामीले। ठिक छ, यसमा पनि त्यही गरौँ। ए जेड इन्भर्सले मल्टिप्लाई गऱ्यो भने ए इन्भर्स जेड माइनस ए जेड इन्भर्स। ठिक छ, हामीले ए जेड इन्भर्सले मल्टिप्लाई गरेका छौँ। ए इन्टु ए इन्भर्स भनेको 1, पर्फेक्ट। अनि जेड इन्टु जेड इन्भर्स भनेको 1, माथि 1 भइदियो, तल पनि 1 माइनस ए जेड इन्भर्स आइदियो। यहाँसम्म ठिक छ, ए जेड इन्भर्स आइदियो, सेम आइदियो, आउनु नै सेम पर्छ। अब एउटा कुरा हो, यसको जेड के हुने अरे, यो कस्तो हो त, हाम्रो गजल हो भनेपछि ग्रेटर देन 1 भयो। जेड ग्रेटर देन 1 थियो। यसमा के हुन्छ त, स्केलिङमा के हुन्छ, आरओसीको कुरा हामीले गर्नु पर्थ्यो। यसमा नि हामीले आरओसीको कुरा गरेका छौँ। आरओसीको कुरा के हुन्छ त, यदि यसमा जेड ग्रेटर देन R1 हुन्थ्यो भने अब यसमा चाहिँ जेड ग्रेटर देन ए R1 हुन्छ। ठिक छ, जेड ग्रेटर देन ए R1 हुन्छ। यहाँसम्म ठिक छ, पर्फेक्ट। जेड ग्रेटर देन ए R1 हुनुपर्छ।
सो हाम्रो यसमा के हुने भयो त जेड ग्रेटर देन ए हुने भयो ए R1 ए टाइम्स R1 गर्दाखेरि चाहिँ जेड ग्रेटर देन ए आउने भयो जुन चाहिँ हाम्रो भ्यालिड हो ठिक छ पर्फेक्ट हामीले यो निकालेका छौँ युजिङ स्केलिङ प्रोपर्टी युएनको थाहा थियो एएन युएन हामीले यसरी निकाल्न सक्छौँ र यो प्रोपर्टी हामीले बार बार धेरैचोटि युज गर्नेछौँ फर इक्जाम्पल एउटा रिपिटेड क्वेसन छ एएन कस ओमेगा नट यान युएन भन्ने यो यति लामो क्वेसन छ यसमा हामीले प्रोपर्टिज युज गर्नेछौँ युएनको प्रोपर्टी त भइ नै हाल्यो कस ओमेगा नट यानको त्यो निकाल्छौँ त्यहाँबाट अनि हामीले यो स्केलिङ प्रोपर्टी युज गरिदिनेछौँ एउटा दामी क्वेसन छ जहाँ चाहिँ -1 को पावरमा यान छ ठिक छ यो क्वेसन हामीले गर्ने नै छौँ पर्फेक्ट ठिक छ ल गुड भेरी गुड यहाँसम्म भयो स्केलिङ जेड प्लेन पनि हेरौँ अब हामी डिफ्रेन्सिएसन इन जेड प्लेन हेरौँ त्यसले के भन्छ लेट्स सी यदि यानको याक्स जेड हो भने यानको चाहिँ के हुन्छ भन्दा -z d/d z याक्स अफ जेड हुन्छ भनेर भन्छ ठिक छ यदि हामीसँग याक्स यान छ र याक्सयानको याक्स जेड हामीले निकालिसकेका छौँ भने अब त्यसलाई यानले डिफ्रेन्सिएट गरे यानले मल्टिप्लाई गरे यस्तो फर्ममा निकाल्नु पर्यो भने चाहिँ हामीले यसरी हुन्छ -z d/dz याक्स अफ जेड हुन्छ भनेर भन्छ ठिक छ अब यो कुरा हामी प्रुफ गरेर पनि देखाउँ त्यसपछि अनि हामी हेरौँ यो निकालेर नि हेरौँ त्यसपछि अनि अर्कोमा जाउँला ल ठिक छ भेरी गुड ओके के गरौँ हामीले यस्तो गरौँ नि त याक्सयानको समेसन याक्सयानको के हुन्छ हामीसँग यस्तो गरौँ याक्स अफ जेड भनेको के हो त समेसन यान इक्वल्स टु -इन्फिनिटी टु इन्फिनिटी याक्स यान जेड माइनस यान हो यहाँसम्म ठिक छ ओके अब यसलाई हामी के गरौँ त डिफ्रेन्सिएट गरिदिउँ नि त डिफ्रेन्सिएट गरिदियो भने के आउँछ लेट्स सी डिफ्रेन्सिएटिङ गरौँ डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु जेड d/dz याक्स अफ जेड हुन्छ यो इक्वल्स टु समेसन नै छ यान इक्वल्स टु -इन्फिनिटी टु इन्फिनिटी यसमा डिफ्रेन्सिएट गर्यो भने याक्स यान भइ नै हाल्यो यसलाई डिफ्रेन्सिएट गर्यो भने माइनस यान जेड को पावर -यान -1 हुन्छ 11 क्लासमा पढेको डिफ्रेन्सिएसन ल ठिक छ सो यान इक्वल्स टु -इन्फिनिटी टु इन्फिनिटी माइनस यानको यो माइनसलाई मैले माइनस राखिदिएँ भने यहाँ के छ त याक्स यान छँदैछ यो यानलाई मैले यहाँ राखिदिएँ जेड -यान जेड -1 छ यहाँसम्म ठिक छ पर्फेक्ट यसलाई अब मैले यतातिर ल्याइदिएँ भने -z -1 यान इक्वल्स टु -इन्फिनिटी टु इन्फिनिटी यान याक्स यान जेड -यान यहाँसम्म ठिक छ पर्फेक्ट यतिलाई हामीले एउटा फङ्सन मान्यो भने यसको जेड ट्रान्सफर्म भए जस्तो भएन त यो इक्वेसन यसको जेड ट्रान्सफर्म भए होइन त यो हो नि त पर्फेक्ट तर अब के भयो त यसलाई हामीले के पनि लेख्न पाइयो त -z इन्भर्स जेड ट्रान्सफर्म अफ यान याक्स यान हो भनेर भन्न पाइएन त पाइयो भनेपछि अब यो भने चाहिँ के रहेछ त यो भने चाहिँ के रहेछ त हामीले यसको चाहिँ निकाल्यो भने यो जेड ट्रान्सफर्म भनेको के रहेछ यसलाई यता मल्टिप्लाई गरिदिनु पर्यो डी याक्स जेड/dz छ यसलाई मल्टिप्लाई गरिदियो भने के हुन्छ त माइनस अगाडि आयो अनि जेड इन्भर्स उता थियो यतातिर आउँदा जेड भयो डी याक्स जेड/dz भनेको हाम्रो के भयो त जेड ट्रान्सफर्म अफ यान याक्स यान हो विच इज डिफ्रेन्सिएसन प्रोपर्टिज पर्फेक्ट यो भनेको यो भनेर हामीले निकाल्यौँ -z डी याक्स जेड/dz हो ठिक छ र यो प्रोपर्टिज पनि हामी युज गर्छौँ जहाँ चाहिँ हामीले यस्तो आउँछ आइरहेको पनि छ यान ए को पावर यान यु यान भनेर सोध्यो भने के गर्ने यसको तपाईँ गर्दै गर्नुहोस् प्रोपर्टिज युज गरेर गर्नुहोस् अहिले यसैमा यो प्रोपर्टिज लगाउनु पर्ने भयो डिफ्रेन्सिएट गर्नुपर्ने भयो ठिक छ त्यो पनि हामी गरेर हेर्नेछौँ पर्फेक्ट भेरी गुड ल ठिक छ अब लास्ट प्रोपर्टिज कन्भोल्युसन प्रोपर्टी लेट्स सी दिस मैले यो उस पार्ट चाहिँ हटाइदिएँ ल ठिक छ कन्भोल्युसन 6 मा पुग्यौँ हामी ल ठिक छ कन्भोल्युसन प्रोपर्टी यसले के भन्छ यदि याक्स 1 यान छ जसको चाहिँ याक्स 1 जेड हो भने र याक्स 2 यान छ जसको चाहिँ जेड ट्रान्सफर्म के छ त याक्स 2 जेड हो भने यिनीहरू टाइम मेरो यहाँ लाइन गएको छ सायद म भिजिबल नै छु होला उज्यालो आइरहेको छ मिलाएर बुझ्नु होला फ्ल्यास लाइट अन गरेँ भने यता उस फोकस गर्छ तर म एकचोटि चेक गरेँ यतिको हुन्छ ल यहाँसम्म ठिक छ म यतिवाला रिजनमा चाहिँ यता कतावाला रिजनमा चाहिँ नलेख्नु पर्ने छ त्यही रिजन होला ठिक छ
पर्फेक्ट। अब यो भइदियो भने चाहिँ हामी के गर्छौँ त डिफ्रेन्सिएट ओके कन्भोल्युसनले के भन्छ त टाइम डोमेनमा कन्भोल्युसन चाहिँ जेड ट्रान्सफर्ममा के हुन्छ अरे मल्टिप्लिकेसन हुन्छ। टाइम डोमेनमा कन्भोल्युसन चाहिँ जेड ट्रान्सफर्ममा के हुन्छ त मल्टिप्लिकेसन हुन्छ। यो कुरा नि हामी प्रुभ गरेर हेरौँ। सो लेट्स सी एक्स जेड भने के हुन्छ त यान इक्वल्स टु माइनस इन्फिनिटी टु इन्फिनिटी के इक्वल्स टु 0 टु इन्फिनिटी ओके के इक्वल्स टु माइनस इन्फिनिटी टु इन्फिनिटी नै भन्नु माइनस इन्फिनिटी टु इन्फिनिटी। कन्भोल्युसनले के भन्थ्यो हामीलाई x1 अफ यान x1 अफ के x2 अफ n माइनस के हुन्थ्यो जेड माइनस यान त छँदैछ हाम्रो। पर्फेक्ट, यहाँसम्म ठिक छ। अब हामीले हेऱ्यौँ भने के इक्वल्स टु माइनस इन्फिनिटी टु इन्फिनिटी। अब के वाला पार्टलाई हामी बाहिर राख्यौँ र यो वाला पार्टलाई यता राखेर हेरौँ। के इक्वल्स टु माइनस इन्फिनिटी टु इन्फिनिटी x1 अफ के यान इक्वल्स टु माइनस इन्फिनिटी टु इन्फिनिटी x2 अफ n माइनस के जेड माइनस यान छ। ठिक छ। यो भने के भयो त यो भनेको के भयो त लेट मी सी यो भने के भयो यो भनेको त टाइम सिफ्टिङ प्रोपर्टिज भइरहेछ अनि x2 को उस भइरहेछ। टाइम सिफ्टिङ प्रोपर्टी अनुसार के थियो हामीसँग ओके सिफ्टिङ प्रोपर्टी अनुसार एक्स एन माइनस के को चाहिँ ट्रान्सफर्म जेड माइनस के एक्स अफ जेड हुन्थ्यो। त्यही नै लेख्न पाएँ मैले यसलाई के लेख्न पाएँ यसलाई मैले समेसन के इक्वल्स टु माइनस इन्फिनिटी टु इन्फिनिटी x1 अफ के x2 अफ जेड अनि पावरमा जेड को पावर माइनस के छ नि त यहाँ हैन माइनस के गर्न पाइयो। यहाँसम्म ठिक छ। पर्फेक्ट। यसलाई अझै मैले यसरी लेखेँ जेड माइनस के x2 अफ जेड भन्न पाइयो। केले गर्दा भएको यो सिफ्टिङ प्रोपर्टी तपाईँलाई याद हुनुपर्छ। सिफ्टिङ प्रोपर्टी यहाँसम्म ठिक छ। भेरी गुड, यहाँसम्म ठिक छ। अब यो हेऱ्यो भने के छ त यो के छ त यो त x1 के को जेड ट्रान्सफर्म होइन सिम्पल जेड ट्रान्सफर्म होइन यो x1 जेड लेख्न मिलेन यसलाई इन्टु x2 अफ जेड। यसरी हेर्दाखेरि के देखियो त टाइम डोमेनमा मल्टिप्लिकेसन कन्भोल्युसन यदि सिग्नलको कन्भोल्युसन चाहिँ कन्भोल्युसन हो भने हाम्रो जेड ट्रान्सफर्म डोमेनमा चाहिँ जेड डोमेनमा के हुने रहेछ त त्यो मल्टिप्लिकेसन हुँदो रहेछ। यसरी हामीले प्रुफ पनि गरौँ। यो त कन्भोल्युसन प्रोपर्टी। अब यी 6वटा प्रोपर्टी युज गरेर नि हामीले मस्ट अफ द जेड ट्रान्सफर्म गर्नेवाला छौँ। एकदमै त्यो ट्रिकी श्रिकी जे भए पनि हामीले एकदमै फ्रिली गर्नेछौँ। यो टेबल तपाईँलाई याद हुनुपर्छ। बेसिक टेबल हो यो। अनि यो कुरा तपाईँलाई याद हुनुपर्छ रिजनको लागि चाहिँ यसको रिजन पनि के हुन्छ त x1 जेड र x2 जेड को रिजनको इन्टरसेक्सन हुन्छ। ठिक छ। x1 जेड र x2 जेड को आरओसी को चाहिँ इन्टरसेक्सन हुन्छ। यहाँसम्म ठिक छ। भेरी गुड, पर्फेक्ट। अब के गर्नु पर्यो हामीले यो टेबल याद हुनु पर्यो, फटाफट याद हुनु पर्यो अथवा अगाडिको पेपरमा राख्नुस्। कजल एन्टी कजल र नन कजलको प्रोपर्टिज कस्तो थियो त्यसको आरओसी को भन्ने कुरा थाहा हुनु पर्यो। कस्तो थियो म फेरि पनि लास्ट टाइम भन्छु। कजलको लागि चाहिँ कजल हो भनिसकेपछि समथिङ भन्दा ग्रेटर हुनु पर्यो। यो सर्कल भन्दा बाहिरको रिजन चाहिँ हुन्छ भनेर जेड ग्रेटर देन आर को फर्ममा आउँछ। एन्टी कजलको लागि सर्कल भित्र पर्न पर्यो। त्यही भएर एन्टी कजलको लागि जेड लेस देन R2 भनेर आयो। अनि नन कजल भनेको त R1 र R2 को रेन्जको भित्र पर्ने R1 भन्दा ठुलो R2 भन्दा सानो भित्रको रिजन पर्ने चाहिँ नन कजल हुन्छ। यसरी हामी हरेक कुरा निकाल्नु पर्ने हुन्छ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। आई होप तपाईँहरूलाई प्रोपर्टिज क्लियर भयो होला। अब हामी इक्जाम्पल हेर्नेछौँ, पास्ट क्वेसन सल्भ गर्नेछौँ। थ्याङ्क यू। लास्टमा तपाईँलाई यदि मेरो भिडियोजले हेल्प भइरहेका छन् भने एड ब्लकर पज गरेर हेरिदिनु होला। त्यसले गर्दा मलाई पनि हेल्प हुन्छ। थ्याङ्क यू। नोट्सको लागि kailaba.com भिजिट गर्नुहोस्।